जबसम्म हामीमा स्वच्छ आचरण हुँदैन, स्वच्छता हुँदैन, निष्ठा हुँदैन, समर्पण हुँदैन र नैतिक आचरणले युक्तता हुँदैन, तबसम्म हामी जनताको निम्ति र देशको निम्ति समर्पित भएर अघि बढ्न सक्दैन। र हामीले जब उदाहरणको रूपमा प्रस्तुत हुँदैनौँ भने हामीले अरूलाई तदरूप नै आफूलाई रूपान्तरण गर भन्ने हक पनि कता कता नराखे जस्तो लाग्छ। त्यसो हुनाले सिङ्गो राजनीतिको यो वातावरणलाई नै जो प्रदूषित भएको छ, यो प्रदूषित भएको वातावरणलाई परिवर्तन गर्ने एउटा जिम्मेवारी र एउटा चुनौती हाम्रो काँधमा आएको छ। राजनीतिमा समय समयमा यस्ता अनेकौँ चुनौतीहरू आउँदा रहेछ र मैले प्रदीप गिरीजीलाई जहिले जहिले म सम्झिन्छु, खास खास घटनामा मेरो ध्यान विशेष रूपमा जाने गर्दछ। मैले पहिले पनि चर्चा गरिसकेको छु र अहिले पनि तपाईँहरूलाई म सम्झाउन चाहन्छु। 2063 सालको वैशाख 8 गतेको कुरा, उहाँले दिउँसो मलाई फोन गर्नुभयो, माधवजी तपाईँले तुरुन्तै हाम्रा पार्टीका नेताहरू शेरबहादुरजी र गिरिजाप्रसाद कोइरालाजीलाई सम्झाउनु पर्यो, नभए आन्दोलन धराममा पर्ने भयो। ठ्याक्क उहाँले दिउँसो भन्नुभएको थियो अनि बेलुका पख वैशाख 8 गतेको ज्ञानेन्द्रको वक्तव्य आएको थियो। वक्तव्यलाई कसरी हेर्ने भन्ने सवालमा निकै ठुलो विवाद चलेको थियो। विभिन्न देशका राजदूतहरूले नेताहरूले मलाई पटक पटक फोन गरिरहेका थिए। गिरिजाबाबुको फोन आयो, हाम्रो माननीय शेरबहादुरजीको पनि फोन आयो। म त्योभन्दा बढी भन्न चाहन्न, तर हामीले दृढताका साथ अगाडि बढ्नुपर्छ भन्ने निर्णय गर्यौँ। कुनै अलमलमा पर्नु हुँदैन, अब खुट्टा कमाउनु हुँदैन, अब बिचमा हामीले आन्दोलनलाई खराबमा पार्न हुँदैन। अब यो 8 गतेको यो वक्तव्य स्वीकार गर्न लायक छैन, अस्वीकार गर्नुपर्दछ, कुनै किसिमको कम्प्रोमाइज अब सम्भव छैन। जबसम्म जनता सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न हुँदैन, प्रतिसभाको जबसम्म पुनर्बहाली हुँदैन, बिचैमा यो आन्दोलन छोडेर जान सकिँदैन नभन्दै 10 गतेको दिनमा गिरिजाबाबु कहाँ एउटा जुलुस आयो। 9 गतेको दिनमा जुलुस आयो र जुलुसले के भन्यो भने, नेताहरू खुट्टा नकमाउनुहोस्, शेरबहादुरजी पनि त्यहीँ हुनुहुन्थ्यो, म पनि त्यहीँ थिएँ, गिरिजाबाबु पनि बिरामी हुनुहुन्थ्यो, माथि हुनुहुन्थ्यो। हामीले सल्लाह गऱ्यौँ, विदेशीहरू आइपुगे उहाँको निवासमा, कम्प्रोमाइज गरेर भने हामीले जवाब दियौँ, नेपालमा के गर्नुपर्छको फैसला हामी गर्ने हो, अरूले गर्ने होइन। त्यसो हुनाले यहाँ हामी कुनै किसिमको बिचको कम्प्रोमाइजको पक्षमा छैन। जबसम्म जनता सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न हुँदैन, देशको मालिक हुँदैनन्, जबसम्म हामीले अगाडि सारेका मूल काम मूल माग विघटित गरिएको प्रतिसभाको पुनस्थापना त्यो कुरा हुँदैन, कुनै किसिमको कम्प्रोमाइज सम्भव छैन। त्यो बेलामा म सम्झिरहेको छु, प्रदीप गिरीले परसम्मको कुरा सोच्नुभयो, सिङ्गो जनतासँग उहाँ जोडिनु भएको थियो, कार्यकर्तासँग जोडिनु भएको थियो, कार्यकर्ताको मुटुको धड्कन र उहाँको मुटुको धड्कन एकै किसिमले धड्किरहेको, यस्तै नेता यस्तै व्यक्तित्वहरूले वास्तवमा समाजमा प्रभाव पार्न सक्दछ। त्यो व्यक्तित्वको आज हामीले अभाव खट्किरहेको छ। समाजवादको व्याख्याता कोही थियो नि भने नेपाली कङ्ग्रेसमा पहिले उहाँको नाम आउने र आज पनि प्रदीप गिरीले समाजवादको बारेमा भनेका ती सबै चिजहरूलाई वास्तवमा सङ्कलन गर्न सकियो भने
प्रकाशित गर्न सकियो भने नयाँ पुस्ताको निम्ति त्यो एउटा महत्त्वपूर्ण पाठ्य सामग्री हुन सक्दछ। किन समाजवादका अनेक अनेक रूपहरू छन्। नेपाली समाजमा कस्तो समाजवाद चाहियो यो बहसको विषय। हामीले पनि यसपटक हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले, समाजवादीले समाजवादको बारेमा निकै लामो छलफल चलायो। के हो नेपाली विशेषताको समाजवाद? एउटा पक्ष एकदम स्पष्ट छ, हामीले ल्याउने समाजवादमा बहुदलीय प्रतिस्पर्धा हुनेछ। कुनै एक पार्टीको शासन चल्ने कुरालाई स्वीकार गर्न सकिँदैन। त्यसमाले यो बहुदलीय प्रतिस्पर्धा सहित नै हुनेछ। सामाजिक न्यायका मान्यताहरूलाई त्यसले आत्मसात गर्नुपर्दछ, समानतालाई त्यसले अङ्गीकार गर्नुपर्दछ, विकासको कामलाई गति प्रदान गर्नुपर्दछ, आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढ्नुपर्दछ र आर्थिक समृद्धि प्राप्त गर्ने कुराको सन्दर्भमा समाजका ती तबकाहरू जो थिचो मिचोमा परेका छन्, जो पाखा लगाइएका छन्, अनेकौँ किसिमको शोषण उत्पीडनको मारमा परेका छन्, सामाजिक भेदभावको शिकार भएका छन्, ती सबै मार्जिनलाइज सेक्सनहरू, समुदायहरू, चाहे ती आदिवासी जनजातिहरू हुन्, चाहे मधेसी समुदाय हुन्, चाहे थारू दलित समुदायहरू, पिछडिएका क्षेत्रहरू हुन्, पिछडिएका समुदायहरू हुन्, ती सबैको मान मर्यादा सम्मानदेखि लिएर अधिकारका कुरादेखि लिएर उनीहरूको विकासको प्रत्याभूति गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। यो वैचारिक मान्यतालाई हामीले आत्मसात गरेनौँ भने हामी एक पाखे हुनेछौँ। एक पाखे भएर हुँदैन। समग्र देशको प्रगतिको साथसाथै प्रत्येक समुदायको, प्रत्येक युनिटको, प्रत्येक व्यक्तिको प्रतिभाहरूलाई, योग्यता र क्षमताहरूलाई उजागर गर्ने गरी हामीले लाग्नुपर्ने हुन्छ। हाम्रो शिक्षा प्रणालीले, हाम्रो स्वास्थ्य प्रणालीले, हाम्रो कृषि प्रणालीले, हाम्रो उद्योग नीतिहरूले, यी हाम्रा सबै क्षेत्रका विज्ञान र प्रविधिदेखि लिएर शासन सञ्चालनका हाम्रा मान्यताहरू, यी सबै कुराहरूमा त्यसले प्रतिबिम्ब देखाउन सक्नुपर्छ। ती प्रतिबिम्बित हुन सकेनन् भने हाम्रा भावना त पवित्र होलान्, चाहना त राम्रा होलान्, तर भावनाले मात्र हुँदैन, चाहनाले मात्र हुँदैन, त्यसलाई व्यवहारमा रूपान्तरण गर्न सक्नुपर्छ। हो, रूपान्तरण गर्नका लागि पहिलो कुरा निष्ठा नै हो। त्यो निष्ठा तपाईँमा छैन भने, समर्पण तपाईँमा छैन भने, त्यागको भावना छैन भने र त्यस हिसाबले अगाडि बढ्नुहुन्न भने तपाईँमा त्यो नैतिक अधिकार हुँदैन। नैतिकताका मान्यताहरूलाई समाजमा कसरी स्थापित गर्ने, स्वच्छ छविलाई कसरी कायम गर्ने, विभिन्न खालका देखिएका विकृति र विसङ्गतिहरू, भ्रष्टीकरणलाई कसरी अन्त्य गर्ने, यी सबै चुनौतीहरू हाम्रा सामु छन्। हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईवटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसभित्र नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको छु यहाँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास पेरुन्जेलसम्म, स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुइटै स्वर्ग जाँदै थिए, बिच बाटोमा प्रचण्डजीको पिठ्यूमा ठ्याक्क लाती परेपछि पछाडि भगवान्। त्यसो भए त्यो सन्दर्भहरू धेरै नकोट्याउँ,
म प्रत्येक नेतालाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राजकीय स्थायित्व दिएका छन्, त्यो राजकीय स्थायित्वलाई हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ? बहुमत दिएका छन्, त्यो बहुमतको हामीले सदुपयोग गर्न सक्यौँ कि सकेनौँ? जब बहुमतको हामी सदुपयोग गर्न सक्दैनौँ र त्यसमा रहेका आफ्ना कमजोरीलाई हामी महसुस गर्दैनौँ भने अरू कुराको कुनै अर्थ रहँदैन। त्यसो हुनाले धेरै कुरा नकोट्याउँ, अवश्य पनि विश्वमा अहिलेसम्म कुनै अत्यन्तै कमी कमजोरी मुक्त कुनै सिस्टम छैन। सबै सिस्टमभित्र आफ्ना डिफेक्टहरू हुन्छ, ती त्यसको आफ्ना आफ्ना विशेषताहरू पनि छन्, आफ्ना आफ्ना कमी कमजोरीहरू पनि छन्। अहिले म सुन्ने गर्दछु कसैले निर्वाचन प्रणालीका सन्दर्भमा कुरा उठाउँछ, कसैले शासन प्रणालीका विषयमा कुरा उठाइरहेका हुन्छ, कसैले अरू विषयमा कुरा उठाइरहेका हुन्छन्। अवश्य बहस गर्नै पर्छ, त्यो देशलाई अघि बढाउनु छ भने हामीले गर्ने हो बहस, हामीले गर्ने हो छलफल, हामीले कहाँ त्रुटि गऱ्यौँ अरूलाई हामीले प्रश्न उठाउने होइन। 2046 सालको आन्दोलनको बेलामा एउटा नयाँ चेत हामीमा आयो कि नेपालको यी प्रमुख दुईवटा राजनीतिक शक्तिहरू काङ्ग्रेस र कम्युनिस्ट जबसम्म हातेमालो गर्दैनन् कोही जित्नेवाला छैन। विगतको अनुभवले बताएको छ कि एक्लै लागेर जित्न सकिँदैन। पछि व्यवहारले पुष्टि गर्यो। म धन्यवाद दिन चाहन्छु गणेश मान सिंहजीलाई, धन्यवाद दिन चाहन्छु कृष्ण प्रसाद भट्टराईजीलाई, धन्यवाद दिन चाहन्छु गिरिजा प्रसाद कोइरालालाई। अनि यी सबै सन्दर्भमा जसरी नेपाली काङ्ग्रेसका नेताहरू शेरबहादुरजी हुनुहोस्, यहाँ रामचन्द्र पौडेलजी अहिलेसम्म राष्ट्रपति हुनुहुन्छ, उहाँहरू हुनुहोस्, ती सबैले साथ दिइसकेपछि एउटा नयाँ तरङ्ग पैदा भयो, संसारले अपेक्षा नगरेको परिवर्तन नेपालमा ल्याइयो। 46 सालमा मात्रै होइन, 62-63मा त्यही भएको। दुईवटा शक्तिले हातेमालो गर्ने बित्तिकै स्थितिमा ठुलो परिवर्तन भयो। माओवादीहरूले युद्ध गरिरहेका थिए, सशस्त्र सङ्घर्षमा उत्रेका थिए, सिङ्गो देशमा एउटा बेग्लै किसिमको वातावरण थियो। यही वातावरणको फाइदा उठाएर ज्ञानेन्द्रले आफ्नो निरङ्कुश सत्ता लादिरहेका थिए। त्यस्तो अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट पार्टीका दुईवटा घटक थिए, बेग्लै कुरा। नेपाली कङ्ग्रेसको पनि दुईवटा घटक थियो त्यतिखेर, त्यो बेग्लै कुरा। नेपाली कङ्ग्रेसमा धेरै समझदार नेता भएको मैले तुरुन्तै मिलिहाल्नु, धन्यवाद छ तपाईँहरूले। मिलेपछि पनि प्रमुख बन्न पाइन्छ भने पनि त्यहाँ उदाहरण देखाउनु हुँदैन। कम्युनिस्टहरूमा पो बुद्धि छैन, अझै कम्युनिस्टहरूमा चेत बढी पछि आउँदो रहेछ, अहङ्कार ज्यादा आउँछ। जब सबभन्दा विनम्र हुनुपर्छ भने सिकाउँछ कम्युनिस्ट नेताहरूले, विनम्र हो। तर यहाँ नै सबैभन्दा बढ्दा गाली गलौज हुन्छ। त्यसो हुनाले हामी सबैले वास्तवमा प्रदीप गिरीजीको त्यस्तो नै छ थिएन, बडो विनम्र, सबैसँग समान उहाँको व्यवहार हुन्छ। मलाई धेरै पटक उहाँ मेरो घरमा आएर धेरै छलफलहरू हुने गर्दथ्यो। भारतका कुनै पनि समाजवादी नेता आउने बित्तिकै प्रदीप गिरीजीको उपस्थिति अनिवार्य हुने गर्दछ, अनेकौँ प्रसङ्गमा धेरै कुराकानी हुने गर्दछ। किन हामीले प्रदीप गिरीसँग धेरै कुराबाट सिक्नुपर्छ, अध्ययनशीलताको पक्ष। कुनै पनि विषयको अध्ययन गर्न थालेपछि त्यसमा पुरै डुब्ने गर्नुहुन्छ, ज्ञानको उहाँ भण्डार हुनुहुन्थ्यो, विद्वता थियो उहाँमा र विद्वताको घमण्ड थिएन, अध्ययनशीलता थियो उहाँमा। बरु उहाँ खाना छोडिदिनुहुन्थ्यो होला, बरु उहाँले अरू कुराहरू बिर्सिन्थ्यो होला, तर पढ्ने कुरामा उहाँलाई कसैले रोक्न सक्दैनथ्यो। मैले धेरै भन्न सक्दिनँ र यति भन्न सक्दछु कि त्यस्ता व्यक्तित्वहरू
नेपाली राजनीतिमा अत्यन्तै बिरलै छन्। प्रदीप गिरी जस्तो अर्को कोही छ कि छैन खोज्नै पर्ने हुन्छ, तर म पाइरहेको छैन। त्यस हुनाले हामी नयाँ पुस्ताले उहाँबाट धेरै कुराहरू, नयाँ पुस्ताले उहाँबाट धेरै कुरा सिक्नुपर्छ। हामी त जम्मै पुराना पुस्ताका भइसकेका छौँ, अब हाम्रो पनि आउँदैछ। धेरै पटक हामीले पनि अब यसमा राजनीतिमा लामो समय बस्ने पनि होइन, तर नयाँ पुस्ताले देखाउनुपर्छ आफ्नो कमी, आफ्नो सामर्थ्य, आफ्नो क्षमता, आदर्शप्रतिको प्रतिबद्धता, नैतिकता र मूल्य र मान्यताप्रतिको समर्पण त्यो देखाउन सक्नुपर्छ, देखाएर विश्वास जित्न सक्नुपर्छ। अनि आफ्नो पुर्खाहरूले, आफ्ना नेताहरूले, यस्ता आदर्श नेताहरूले देखाएको बाटोलाई अवलम्बन गर्न सक्नुपर्छ। त्यस हुनाले अहिलेका नेता कार्यकर्तामा अध्ययन गर्ने बानी हराएको छ, अध्ययन गर्ने बानी नै हराएको छ। अध्ययन गर्नुपर्छ, पुस्तकको अध्ययन गर्नुपर्छ, ज्ञान हासिल गर्नुपर्दछ, विषयवस्तुलाई बुझ्नु पर्दछ, समाजलाई बुझ्नु पर्दछ, समाजका जटिलतालाई बुझ्नु पर्दछ, त्यो जटिलतालाई कसरी पुगाउने उपायको खोजी गर्नुपर्दछ, आफ्नो शक्ति सामर्थ्यहरू, आफ्नो सीमालाई त्यसलाई बुझ्न सक्नु पर्दछ, त्यो सीमाको आधारमा उचित नीति अवलम्बन गर्नुपर्दछ। सीमाभन्दा अगाडि बढेर चलेर पनि हुँदैन, त्यो सीमाभित्र अनि कमजोर ठानेर पनि हुँदैन, आँट राख्नुपर्छ। सकिन्छ भने विश्वास राख्नुपर्छ, त्यो विश्वास छैन भने कमजोर मानसिकताका भएका मान्छेले केही गर्न सक्दैन। त्यस हुनाले निराशालाई चिन्नुपर्नेछ। अहिले नेपाली राजनीतिमा निराशा फैलिएको छ, राजनीतिप्रति वितृष्णा फैलिएको छ, नेताहरूप्रति वितृष्णा फैलिएको छ, पार्टीहरूप्रति वितृष्णा फैलिएको छ। यसलाई चिर्ने आँट हामीले गर्नुपर्छ, त्यो चिर्ने काम तपाईँ हामी दुईवटा शक्तिले, नेपालको लोकतान्त्रिक र वामपन्थी शक्तिहरूले मिलेर वास्तवमा अग्रसरता देखाउनुपर्छ। बोल्ने मौका पाइयो त्यसै भए म त छोडि आउँथेँ। हाम्रो शेरबहादुरजीको छोटो हुन्छ, त्यसो अहिले म अब छोडिदिउ कि भन्नु लाग्यो, भन्नु पर्थ्यो नि, म जाँदैछु तपाईँ बोल्नुहोस् भने। त्यस हुनाले वास्तवमा यो उहाँका गुणहरू के छन्, उहाँका विशेषताहरू के छन्, ती सबैको सन्दर्भमा पनि एउटा उहाँको जीवनी वा संस्मरण त के छ कि छैन केही मैले जोड दिने गरेका थिएँ, प्रत्येक नेतालाई भन्ने गरेका थिएँ मैले, तपाईँहरू आफ्नो संस्मरण लेख्नुहोस् है। तपाईँहरूले संस्मरण लेख्नु भएन भने तपाईँले भोगेका एक एक कुराहरू इतिहासको गर्वमा हराएर जान्छ। राजनीतिक घटनाक्रमहरू यत्तिकै घट्दैनन्, नेताहरूको अनेक प्रयत्नले हुने गर्दछ, अनेक घटनाक्रमले प्रभाव पारिरहेको हुन्छ। ती सबै कुराहरूको सन्दर्भमा नेताहरूको या अभियन्ताहरूको संस्मरण जीवनी आवश्यक हुन्छ। उनीहरूका रचनाहरू, पुस्तकहरू, विश्लेषणहरू महत्त्वपूर्ण हुन्छन् र त्यसको अध्ययन गर्ने बानी बसाल्नुपर्छ। जसले अध्ययन गर्दैन त्यो गम्भीर हुँदैन, त्यो यत्तिकै के भन्छन् त्यसलाई सतही हुन्छ, सुपरफिसियल, ऊ वस्तुवादी हुँदैन, यथार्थको धरातलमा टेक्न सक्दैन। जसले यथार्थको धरातलमा टेक्न सक्दैन, जसले यथार्थलाई बुझ्न सक्दैन, उसले यथार्थलाई परिवर्तन पनि गर्न सक्दैन, राजनीतिको यथार्थलाई प्रयोग गर्न सक्दैन, अर्थतन्त्रको यथार्थलाई प्रयोग गर्न सक्दैन, समाजको यथार्थलाई प्रयोग गर्न सक्दैन र संस्कृतिको यथार्थलाई प्रयोग गर्न सक्दैन। चाहिँ परिवर्तन रूपान्तरण आज चाहिएको छ, आर्थिक क्षेत्रमा चाहिएको छ, सामाजिक क्षेत्रमा चाहिएको छ, सांस्कृतिक क्षेत्रमा र समग्र हाम्रा राजनीतिक सोच र चिन्तनहरूमा पनि। यी समग्र परिवर्तन रूपान्तरणको वास्तवमा निम्ति नै समाजवादको सिद्धान्त चाहिएको छ। त्यो समाजवादको सिद्धान्तले समग्र चिन्तन प्रणालीलाई प्रभाव पारिरहेको हुन्छ। यो समग्र चिन्तन प्रणालीलाई रूपान्तरणको त्यो मान्यतालाई त्यसले अगाडि सारिरहेको हुन्छ। यस अर्थमा पनि वैज्ञानिक समाजवाद
र त्यसपछि प्रजातान्त्रिक समाजवादको बिचमा के समानता छ, के भिन्नता छ, यो पनि बहस र छलफलको विषय बन्छ। मलाई सम्झना भइरहेको छ, सोसलिस्ट इन्टरनेसनलको एउटा प्रोग्राममा म पनि भाग लिइरहेको थिएँ, अनि सोसलिस्ट इन्टरनेसनल जो प्रजातान्त्रिक समाजवादका पक्षधरहरूको डेमोक्रेटहरू भनिन्छ, कम्युनिस्टहरूको फेरि वैज्ञानिक समाजवादको अर्को भनिन्छ, यो दुईटै विषयमा व्यापक छलफल चलेको थियो। त्यही छलफलको सन्दर्भमा पनि मैले यो प्रश्न उठाएको थिएँ कि हामी डिस्कोर्स गराउँ। त्यसमाले हाम्रो माननीय सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, तपाईँ महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, नेपाली कङ्ग्रेसको तपाईँ सभापति पनि हुनुहुन्छ, त्यसमाले नेपाली समाजको रूपान्तरणको निम्ति पनि र समाजवादका नेपाली नमुनाको समाजवादको निम्ति पनि एउटा छलफल बहस अगाडि बढाउनका लागि आफ्नो नेता र कार्यकर्तालाई प्रेरित गर्नुहोस्। राम्रै हुन्छ, जति धेरै वैचारिक मन्थनहरू हुन्छन्, जति धेरै वैचारिक छलफलहरू हुन्छन्, त्यतिकै नयाँ नयाँ सोचहरू आउँछ, त्यतिकै नयाँ नयाँ अनुभवहरू प्राप्त हुन्छ, नयाँ नयाँ ज्ञान प्राप्त हुन्छ, र ज्ञानको अनि आधारमा हामी नयाँ नीतिहरू तर्जुमा गर्न सक्दछौँ, नयाँ अभ्यासहरू गर्न सक्दछौँ, र नेपाली समाजलाई हामी समुन्नत बनाउन सक्दछौँ गरिबी अभाव र पछौटेपनबाट, त्यसै गरी जम्मै विभेदहरूबाट, यी सबै पछौटेपनबाट देशलाई मुक्त बनाएर लान सक्छौँ। त्यस काममा लाग्नका लागि स्वर्गीय प्रदीप गिरीका विचार भावनाबाट हामी सबै उत्प्रेरित बनाऊ, र उहाँप्रति फेरि पनि म नयाँ पुस्ताले अगाडि बढ्ने एउटा काममा उहाँलाई आदर्श पुरुषको रूपमा लिएर अगाडि बढ्ने काम गर्नुहोस्।